अर्थमेटिक मीन सुरुमा अर्थमेटिक मीन जसलाई हामी एभरेज पनि भन्छौं एभरेज भन्छौं। हेरौं पहिलो च्याप्टर हाम्रो यो सब टपिक स्ट्याटिस्टिक्स को पहिलो सब टपिक भनेको अर्थमेटिक मीन। अब अर्थमेटिक मीन भने के हो पहिला त्यो थाहा पाउनु पर्यो। अब मीन भन्ने बित्तिकै एभरेज भन्ने बित्तिकै हामीले के थाहा पाउँछौं भने एकछिनको लागि मानौं एउटा क्लासमा 5 जना विद्यार्थी छ। कुनै विद्यार्थीले एउटा सब्जेक्टमा सपोज म्याथ सब्जेक्टमा 5 जना विद्यार्थी मध्ये आउट अफ 100 मार्क्स को एक्जाममा एउटा स्टुडेन्टले मानौं 70 मार्क्स पायो, अर्को स्टुडेन्टले मानौं 65 मार्क्स पायो, अर्कोले मानौं 55 मार्क्स पायो, अर्कोले 90 पायो, मानौं अर्कोले 80 पायो। 5 जना विद्यार्थीले अब्टेन गरेको मार्क्स सपोज यो छ भने अब हामीले यो त भयो इन्डिभिजुअल विद्यार्थीले अब्टेन गरेको मार्क्स एक्जाममा म्याथ सब्जेक्टमा सपोज भने एभरेज कति मार्क्स आयो भनेर निकाल्नु पर्यो भने एभरेज भनेको चाहिँ त्यो 5 जना स्टुडेन्टले प्राप्त गरेको अब्टेन गरेको मार्क्सलाई एड गर्ने, सबैलाई एड गर्ने र जति जना स्टुडेन्ट छ नम्बर अफ स्टुडेन्टले डिभाइड गर्दा आउने भ्यालुलाई हामी एभरेज भन्छौं। अर्थात 70 प्लस 65 प्लस 55 प्लस 90 प्लस 80 डिवाइडेड बाई नम्बर अफ स्टुडेन्ट कति भयो भन्दा 1 2 3 4 5 5 ले डिवाइड गर्ने जति आउँछ त्यो भ्यालु नै एभरेज मार्क्स हुन्छ। अर्थात त्यो 5 जनाले प्राप्त गरेको अब्टेन गरेको एभरेज मार्क्स त्यो निस्किन्छ। अर्थात यसलाई डिफाइन गर्नु पर्दा चाहिँ अर्थमेटिक मीन इज द सेट अफ ऑब्जर्वेशन in which the sum of all observation is divided by number of observation is called arithmetic mean। अर्थात अर्थमेटिक मीन भनेको चाहिँ जति पनि अब्जर्भेसनहरु छन् सबैको समलाई केले डिवाइड गर्नु पर्यो डिवाइडेड बाइ नम्बर अफ अब्जर्भेसन कतिवटा अब्जर्भेसन भएको छ। जस्तै यहाँ मैले अघि पनि भने एक्जाम्पलमा यो 5 स्टुडेन्टले अब्टेन गरेको मार्क्स भयो, यो मार्क्सलाई के गर्नु पर्यो यसको सम निकाल्नु पर्यो, सबैको सम निकाल्नु पर्यो, प्लस गर्नु पर्यो डिवाइडेड बाइ नम्बर अफ अब्जर्भेसन भनेको नम्बर अफ स्टुडेन्ट भनेको 5 हो। जम्मा 5 जना स्टुडेन्टले प्राप्त गरेको त्यो भ्यालुलाई हामी एभरेज भन्छौं। अब यो अर्थमेटिक मीन निकाल्ने मैले अघि पनि विद्यार्थी भाइ बहिनीलाई भने हाम्रो जम्मा 3टा डाटा, एउटा इन्डिभिजुअल डाटा, अर्को डिस्क्रिट डाटा, अर्को कन्टिन्युअस डाटा। 3टा डाटाको लागि छुट्टा छुट्टै फर्मुला छ। यो अर्थमेटिक मीन निकाल्ने फर्मुला मैले पहिला फर्मुलाहरु लेख्छु अनि बल्ल विद्यार्थीहरुलाई एक्जाम्पलतिर लैजान्छु। यहाँ हेरौं अब फर्मुलामा चाहिँ नम्बर फर्स्टमा हेरौं फर इन्डिभिजुअल डाटा for individual data हेरौं विद्यार्थी भाइ बहिनीहरु इन्डिभिजुअल डाटामा मीन निकाल्ने फर्मुला के त मीन अथवा एभरेज मीन व्हिच इज डिनोटेड बाइ x बार। मीनलाई हामीले x बार ले डिनोट गर्छौं अथवा एभरेज अथवा अर्थमेटिक मीन is equals to summation x by n। summation means यो summation को अर्थ हो यो e होइन विद्यार्थी हो पढ्दा त तिमीले ex by n भन्ने पढ्ला त्यो e होइन, यसको मिनिङ चाहिँ समेसन हो। समेसन को मिनिङ भनेको सम अफ अल अब्जर्भेसन भन्ने हो। समेसन को मिनिङ चाहिँ सम भन्ने हो। यो x किन दिएको भनेको x भनेको अब्जर्भेसन हो। sum of all observation which is denoted by summation x अनि n भनेको चाहिँ नम्बर अफ अब्जर्भेसन हो। त्यसो भएको हुनाले sum of all observation divided by number of observation is known as mean according to definition। यसको फर्मुला चाहिँ summation x by n हो इन्डिभिजुअल डाटाको लागि।
त्यसैगरी डिस्क्रिट डाटाको लागि डिस्क्रिट डाटा फर डिस्क्रिट डाटा mean is equals to mean which is denoted by x bar summation f x by n. त्यस्तै कन्टिन्युअस डाटाको लागि हेरौँ फर कन्टिन्युअस डाटा mean summation f m by n. m means mid value where m is equals to mid value हो. म एक्जाम्पल दिन्छु. यसरी हामीले अर्थमेटिक मिन निकाल्दा यो तीनवटा जुन डाटा छ इन्डिभिजुअल डाटाको लागि हामीले यो फर्मुला एप्लाई गर्छौं, डिस्क्रिट डाटाको लागि यो फर्मुला एप्लाई गर्छौं समेसन fx by n र कन्टिन्युअस डाटाको लागि हामीले समेसन fm by n फर्मुला एप्लाई गर्छौं. अब कुन डाटामा हामीलाई क्वेशन सोधेको छ त्यसरी हामी जान्छौं. अब म सबभन्दा पहिला यो इन्डिभिजुअल डाटा, डिस्क्रिट डाटा र कन्टिन्युअस डाटाको एक-एकवटा एक्जाम्पल दिन्छु म विद्यार्थी भाइ बहिनीलाई. ध्यानपूर्वक हेर्नु होला.